नमस्कार। माइटिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। नेकपा दाहाल नेपाल समूहका प्रदेश एकका इन्चार्ज भीम आचार्यले प्रदेश सरकार विरुद्धको अविश्वास प्रस्ताव पारित गर्न राजनैतिक एजेन्डा मिल्ने दलहरूसँग सहकार्य हुने बताएका छन्। राजनैतिक एजेन्डा मिलेका र संसदमा भएका दलसँग मिलेर अविश्वासको प्रस्ताव पारित गर्ने छौँ उनले भने। पहिला अविश्वास प्रस्ताव पारित गराउने छौँ, त्यसपछि सत्ता साझेदारी बारे छलफल हुन्छ। उनले अविश्वासको प्रस्ताव पारित भएपछि काङ्ग्रेससँग पनि मुख्यमन्त्री लिने र दिने विषयमा छलफल हुने बताएका छन्। पार्टीको प्रदेश समितिले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा विपक्षी दलसँग आफूले छलफल जारी राखेको आचार्यले बताएका छन्। राजनीतिक परिवेशमा असंवैधानिक कदमको विरोधमा रहेको काङ्ग्रेसले अविश्वासको प्रस्तावको पक्षमा मत दिने उनको दाबी थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा जनकपुर यातायात व्यवस्था कार्यालयका सहयोगी सहित 2 जनालाई पक्राउ गरेको छ। जनकपुरको यातायात व्यवस्था कार्यालयमा एक्सकाभेटर र रोडरको सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यमा आर्थिक लाभ लिई वितरण गर्ने 2 जनालाई अख्तियारले पक्राउ गरेको हो। सवारी चालक अनुमति पत्र वितरण गर्नका लागि सञ्चालित परीक्षाका परीक्षार्थीहरूबाट अतिरिक्त रकम उठाएको भने उजुरीका आधारमा अख्तियारले उनीहरूलाई पक्राउ गरेको अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जनाएका छन्। उनका अनुसार उनीहरू पैसा लिएर अनुचित काम गरिरहेका थिए। नेकपा प्रचण्ड माधव समूहले माइतीघर मण्डलामा धरना दिएको छ। नेकपा प्रचण्ड माधव समूहका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले संसद विघटनको विरोधमा बुधबार माइतीघर मण्डलामा धरना दिएका हुन्। नेकपा प्रचण्ड माधव समूहकी नेत्री पम्पा भूषालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउन दबाब दिने उद्देश्यले धरना बसेको बताइन्। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाको निम्ति धरना बसेको उनको भनाइ छ। धरनामा बसेका अर्का नेता हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनतामा धरनामा बस्नुपर्ने अवस्था आएको बताएका छन्। कञ्चनपुरमा पनि कोभिड विरुद्धको खोप सेवा सुरु गरिएको छ। बुधबार स्वास्थ्य एकाले कञ्चनपुरका प्रमुख शिवराज सुनारले पहिलो खोप लगाएर कार्यक्रमको सुरु गर्नुभएको छ। पहिलो चरणको खोप अभियान अन्तर्गत कञ्चनपुर जिल्लामा जम्मा 2820 जनालाई खोप लगाइने स्वास्थ्य प्रमुख सुनारले बताएका छन्। पहिलो चरणमा स्वास्थ्य संस्थामा कार्यरत कोभिड-19 व्यवस्थापनमा खटिने सबै स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक, कोभिडको संक्रमणबाट मृत्यु भएका सबहरूको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीहरूलाई खोप लगाउन लगिएको हो उनले बताएका छन्। नेपाली काङ्ग्रेसले सर्वसम्मत निर्णय र एकमतका साथ पार्टी प्रतिनिधि सभा विघटन विरुद्ध निरन्तर आन्दोलनमा रहेको स्पष्ट पारेको छ। सभापति शेरबहादुर देउवाका निर्देशनमा महामन्त्री पूर्णबहादुर खड्काले केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरे। सर्वसम्मत रूपमा विघटनपछि काङ्ग्रेसले गत पुस 13 र पुस 25 गते तथा यही माघ 3 र माघ 8 गते सङ्घीय निर्वाचन क्षेत्रदेखि वडा तहसम्म प्रदर्शन सम्पन्न गरेको पार्टी कार्यालयले जनाएको छ। यही माघ 13 गते केन्द्रीय कार्य समितिको बैठकमा आन्दोलनको अर्को चरणको कार्यक्रम पनि त्यसरी नै सभापति देउवाका निर्देशनमा महामन्त्री खड्काले प्रस्तुत गरेर बैठकले सर्वसम्मतिले नै पारित गरेको काङ्ग्रेस मुख्यमन्त्री कृष्ण प्रसाद पौडेलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलले आरोप पत्र फिर्ता गरेर निर्वाचन स्वीकार गरे एकता हुन सक्ने बताएका छन्। नेकपा ओली पक्षले बुधबार जिल्लाको प्रमुख व्यापारिक केन्द्र कटारीमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्न सदरमुकाम गाईघाट आइपुगेका नेता पोखरेलले पत्रकारसँगको भेटघाटमा यस्तो बताएका हुन्। कार्तिक 28 गते पार्टीको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रथम अध्यक्ष केपी शर्मा ओली विरुद्ध लगाएको आरोप पत्र फिर्ता हुनु पर्यो र निर्वाचनलाई सहर्ष स्वीकार गर्नु पर्यो, त्यति भए एकता हुन सक्छ उनले भनेका छन्। छिमेकी मुलुक भारत सरकारको अनुदान सहयोगमा प्राप्त भएको कोभिड-19 विरुद्धको खोप अभियान आज वीरगञ्जमा
विधिवत रूपमा सुरु भएको छ। नारायणी अस्पताल वीरगञ्जका स्वास्थ्य कर्मी हेमा थापालाई सो खोप दिएर उक्त अभियानको शुभारम्भ गरिएको छ। सङ्घीय सरकारले उक्त खोप अभियान अन्तर्गत नारायणी अस्पताललाई 5,000 कोभिड-19 विरुद्धको खोप दिएको छ। सो खोपले 5,200 व्यक्तिलाई खोप पुग्ने लक्ष्य लिएको नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट मेसु डाक्टर सञ्जय ठाकुरले बताएका छन्। यस अभियान अन्तर्गत पहिलो चरणमा स्वास्थ्य कर्मी, सरसफाइ कर्मी, अस्पतालका कर्मचारी, स्वास्थ्य स्वयंसेविका, दोस्रो चरणमा सुरक्षाकर्मी र तेस्रो चरणका लगायत सर्वसाधारणलाई सो खोप दिने बताइएको छ। तराई द्रुत मार्ग सडक खण्डमा 17 अर्ब 83 करोड रुपैयाँ खर्च भएको छ। नेपाली सेनाले यो आर्थिक वर्षको पुस मसान्तसम्म वार्षिक प्रगति भौतिकतर्फ 42.85% र वित्तीयतर्फ 42.80% रहेको तथा समष्टिगत प्रगति भौतिकतर्फ 11.11% काम भएको र वित्तीयतर्फ 9.52% खर्च भएको नेपाली सेनाले जनाएको छ। आयोजनाको समष्टिगत 6औं चरणमा चलिरहेको छ। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड र नेपाल क्लियरिङ हाउस लिमिटेड बीच कोर्पोरेट प्रणालीको कार्यान्वयनका लागि सम्झौता भएको छ। यस प्रणाली अन्तर्गत ब्याङ्कका संस्थागत ग्राहकहरूले ब्याङ्क खाताबाटै डिजिटल भुक्तानी गर्न सक्नेछन्। ब्याङ्कले आफ्ना व्यवसायिक ग्राहकहरूलाई प्रदान गर्ने उक्त डिजिटल प्लेटफर्म मार्फत ब्याङ्कमा नगई आफैले फन्ड ट्रान्सफर, तलब भुक्तानी, भेन्डर पेमेन्ट, सरकारी राजस्व भुक्तानी लगायतका अन्य विभिन्न व्यावसायिक भुक्तानीहरू खाताबाटै सजिलै गर्न सक्नेछन्। उक्त प्रणाली मार्फत कनेक्ट आइपिएस तथा आइपिएसमा भुक्तानी कारोबारहरू गर्न सक्ने ब्याङ्कले जानकारी दिएको छ। बझाङमा हत्या आरोपमा वडा अध्यक्षसहित 4 जनालाई पक्राउ गरिएको छ। 26 पाथी भेरा गाउँपालिका 3 का अमृत सिंहको हत्यामा संलग्न भएको आरोपमा 26 पाथी भेरा 2 का वडा अध्यक्ष विकास एडी, स्थानीयवासी प्रकाश एडी, केदार एडी र ज्ञान बहादुर कठायतलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बानीचौर माध्यमिक विद्यालय व्यवस्थापन समितिको चुनावमा काङ्ग्रेस समर्थक उम्मेद्वार विजयी भएको विषयमा मङ्गलबार बेलुका सिंहमाथि आक्रमण भएको प्रहरीले जनाएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक डिएसपी रूपक खड्काले बताउनु भएको छ। सप्तरी प्रहरीले लागु औषधसहित 2 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विष्णुपुर गाउँपालिका 4 बस्ने 20 वर्षीय राजेश कुमार गुप्ता र 19 वर्षीय सत्यदेव खङ्ग छन्। राजगढ गाउँपालिका 2 बनैनियाबाट मङ्गलबार साँझ उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। 101/9878 नम्बरको मोटरसाइकलमा सवार भएका दुवैको साथबाट नाइट्रोबेट 10 ट्याब्लेट 90 थान बरामद भएको छ। पक्राउ परेका दुवैजनालाई लागु औषध मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरी प्रवक्ता भुवनेश्वर शाहले बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्चमा परेका मुद्दामाथि संवैधानिक इजलासमा निरन्तर बहस चलिरहेको छ। बुधबार आजको बहसका क्रममा वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाले सदन पुनः स्थापना नभए प्रतिनिधि सभाको म्याद 2 वर्षमा सीमित हुने जिकिर गरेका छन्। नेपालको संविधान 2072मा सरकार गठनको 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने व्यवस्था छ। उक्त व्यवस्थाको कारण 2 वर्षपछि प्रधानमन्त्रीले संसद विघटन गर्ने नजिर बस्ने तर्क गरेका छन्। बहस गर्दै उनले भने, संसद पुनः स्थापना भएन भने प्रतिनिधि सभाको कार्यकाल लेख्न 5 वर्ष लेखे पनि 2 वर्षको हुन्छ। त्यसैकारण सर्वोच्चले संसद विघटनलाई सदर गर्न नहुनेमा जोड दिएका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत गदिले कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यक्रमको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उद्घाटन गर्नुभएको छ। अस्पतालको स्वास्थ्य कर्मी हेमा थापाले खोप लिएर अभियानको शुभारम्भ गर्नुभएको थियो। पर्सा प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा आयोजित उद्घाटन समारोहमा मुख्यमन्त्री लालबाबु राउत प्रमुख अतिथि रहनु भएको थियो भने निवर्तमान सांसद प्रदीप यादव, नेपाल पत्रकार महासंघ प्रदेश 2 का अध्यक्ष दिपेन्द्र चौहान, नारायणी अस्पताल विकास समितिका अध्यक्ष पुरेन्द्र किशोर, लाभ मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुर, सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, अस्पतालका चिकित्सक तथा कर्मचारीहरूको
सहभागिता रहेको थियो। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप चिकित्सक तथा स्वास्थ्यकर्मी, अस्पतालका सरसफाइकर्मी, अग्रपन्थीमा रहेर काम गर्ने सुरक्षाकर्मी, एम्बुलेन्स चालकहरूलाई खोप दिँदैछ। प्रदेश 2 को 8वटै जिल्लामा एकैसाथ कोरोना विरुद्धको खोप लगाउने कार्यक्रमको शुभारम्भ भएको छ। देशैभरि आजबाट कोरोना विरुद्धको खोप दिन सुरु गरिएको छ। पछिल्लो 24 घण्टामा 8,382 जनामा PCR परीक्षण गर्दा 283 जनामा कोरोना पुष्टि भएको छ। यो सहित हालसम्म सङ्क्रमित हुनेको कुल सङ्ख्या 2,70,375 पुगेको छ। पछिल्लो 24 घण्टामा 243 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको कुल सङ्ख्या 2,65,069 पुगेको छ। त्यस्तै यसको सङ्क्रमणबाट थप 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 2020 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावको विपक्षमा सबैजसो रिपब्लिकन सिनेट सदस्यहरू उभिने सङ्केत दिएको छ। ट्रम्पको उक्साहटमा अमेरिकी संसदमा आक्रमण भएको भन्दै डेमोक्रेटिक पार्टीले उनी विरुद्ध महाअभियोग प्रस्ताव अगाडि बढाएको छ। ट्रम्पको कार्यकाल समाप्त भइसकेको अवस्थामा पनि अमेरिकी माथिल्लो सदन सिनेटमा महाअभियोग प्रस्ताव अद्यापि विचाराधीन छ। डेमोक्रेट पार्टीको बहुमत रहेको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले भने ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव पारित गरी सिनेटमा छलफलका लागि पठाइसकेको छ। उक्त प्रस्तावमा आगामी फेब्रुअरी 9 देखि सिनेटमा छलफल गर्ने गरी कार्यतालिका सार्वजनिक भइसकेको छ। अब खेल खबर। मैनचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको अङ्क तालिकामा शीर्ष स्थानमा आएको छ। गए राति भएको खेलमा वेस्ट ब्रोमलाई 5-0 हराउँदै सिटी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। खेलमा इके गुन्जोगानले 2 गोल गर्दा हुवा क्यान्सेलले, रियाद माह्रेज र रहिम स्टर्लिङले 1-1 गोल गरे। जितसँगै सिटीले शीर्ष स्थानमा रहेको डर्बी क्लब म्यानचेस्टर युनाइटेडलाई उछिनेको हो। 19 खेलबाट सिटीको 41 अङ्क छ भने युनाइटेडको 40 अङ्क छ। लिग अन्तर्गत गए राति भएको अर्को खेलमा आर्सेनलले साउथह्याम्पटनलाई 3-1 हराएको छ। आर्सेनलको जितमा बाकायो साका, निकोलस पेपे र अलेक्जेन्डर लाकाजेटको 1-1 गोल सामेल थियो। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।